प्रस्तुत छ 2078 साल माघ 14 गते शुक्रबार। तदनुसार 28 जनवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैं पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र तथा पौराणिक मन्त्र एवं परब्रह्मको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम परब्रह्मणे नमः। ओम हिमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गतः पुनर्न दिवसा कालो जगद्भक्षक। लक्ष्मीस्तोय तरंगभंग चपला विद्युच्छलं जीवितं तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। देख्दा देख्दै र हेर्दा हेर्दै हाम्रो उमेर दिन प्रतिदिन नष्ट भइरहेको छ अनि वर्तमान यौवन त झन् छिटो छिटो क्षीण हुँदै गएको छ। विगतका पोल्टाभित्र लुकिसकेका ती रमणीय दिनहरू कुनै पनि हालतमा पुनः दोहोरिएर फर्किएर आउँदैनन्। म त के सम्पूर्ण संसार नै कालको ग्रास बन्दैछ। सम्पत्ति छ भनेर पनि के फुर्ति देखाउनु। धन सम्पत्तिको चपलता एवं तरलता पानीको तरङ्ग झैँ मात्र छ। धेरै बाँचुला भन्ने पनि छैन किनभने जाबो मनुष्य जीवन त बिजुलीको चम्काइ जस्तै क्षणिक छ। हे शरणागत वत्सल, हे नारायण, म शरणागत दिनको अब रक्षा गर्नुहोस्। हामी सबैको रक्षा गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। राशिफलको नयाँ संस्करणमा आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ 14 गते, तदनुसार 28 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान प्रविधि प्रेम भाव दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार, पूर्ण अर्थात् पञ्चमी दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न, दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहिबार, रिक्त अर्थात् चतुर्थी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष
र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा हीरा रत्न सुगन्धित द्रव्य अर्थात् सेन्ट वा पर्फ्युम वा सेतो घोडामध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज ज्येष्ठा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो एकादशी। यस तिथिलाई नन्दा र आनन्द प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता भगवान् नारायण एवं पितृदेव विश्वेदेवलाई मान्ने गरिन्छ। आज भगवान् नारायणको पूजा आजा र व्रत आदि गरेमा सन्तान धनधान्य जग्गा जमिन र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। साथै विश्वेदेवको पूजा गर्नाले सन्तानको उन्नति प्रगति हुने गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल माघ 14 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 28 तारिक, साके 1943 नेपाल सम्बत 1142 पोहे लागा, राक्षस नाम गरेको सम्वत्सर सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री षठतिला एकादशी व्रत। आजको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन पास्नी गर्ने मुहूर्त, चुडाकर्म छेवर गर्ने मुहूर्त र कलश चक्रको। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष एकादशी तिथि बेलुका 8:25, त्यसपछि द्वादशी तिथि। ज्येष्ठा नक्षत्र मध्यरात्रिपछि 2:37, त्यसपछि मूल नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा मध्यरात्रिपछि 2:37, त्यसपछि धनु राशिमा। ध्रुव योग बेलुका 7:29, त्यसपछि व्याघात योग। सुरुमा बबकरण बिहान 9:36, त्यसपछि बालवकरण बेलुका 8:25, अन्तिममा कौलवकरण। आनन्दादि योगमा चर योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बेलुका 8:25, त्यसपछि नैऋत्य बारसुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये चोर बाण दिउँसो 1:22 पछि नक्षत्र शुल पूर्व दिशामा, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:55, सूर्यास्त साँझ 5:40, चन्द्रास्त दिउँसो 2:21, चन्द्रोदय मध्यरात्रिपछि 2:29। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:16 पहिले नै जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट, 4:16 बिहान 9:51 जन्मिएका बालबालिकाको नाम नो अक्षरबाट, बिहान 9:51 दिउँसो 3:26 जन्मिएका बालबालिकाको नाम य अक्षरबाट, दिउँसो 3:26 राति 9:01 जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट। यो बुढोजेलाई बाई मात्रा हो। राति 9:01 मध्यरात्रिपछि 2:37 जन्मिएका बालबालिकाको नाम यु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 2:37 पहिले नै जन्मिएका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र धनुराशि हुनेछ। आज ज्येष्ठा र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:57 12:18 यमघण्ट, दिउँसो 2:59 4:19 गोलिककाल, बिहान 8:16 9:36 रोगबार बेला, दिउँसो 1:38 2:59। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:56 12:39
शुभवार बेलाको दिउँसो 12:18 देखि 1:38 अमृतवार बेलाको बिहान 9:36 देखि 10:57 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री शनि प्रदोष व्रत, विशेषतः पुत्र प्राप्ति हेतु तिलोत्पत्ति। भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन पास्नी गर्ने मुहूर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गर्ने समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 2:37 चन्द्रमाले राशि परिवर्तन गरी धनुराशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा र केतु, चन्द्रमाको दोस्रो भावमा धनुराशिमा मङ्गल र शुक्र, तेस्रो भावमा मकर राशिमा सूर्य, बुध र शनिश्चर, चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति तथा सातौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा यसरी वृश्चिक राशिमा रहेको चन्द्रमाले तपाईँलाई के कस्तो फल प्रदान गर्दछ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुनेछ। कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यापारबाटको कुरा गर्दा खनिज पदार्थ र पुरातात्विक चिजबिजमा राम्रो मुनाफा हुनसक्छ, तर मन भारी हुने तथा शरीरमा आलस्य जाग्ने समय हो। अस्वस्थ हुनुहुन्छ भने आराम गर्नु राम्रो हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त अस्वस्थताका बिचमा कामको चाप बढ्ने दिन हो। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। परदेशमा हुनुहुन्छ भने कर्मप्रतिको निष्ठा भावमा वृद्धि हुनेछ। हाकिम गुरुजन वा ठुलो मान्छेसँग उठबस गर्न पाइने दिन छ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि वातावरण प्रतिकूल देखिन्छ, तर पनि जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। छात्रछात्राको कुरा गर्ने हो भने किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान मेडिटेसन र योगा गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण कार्यालयमा सिनियर स्टाफ र घरमा अभिभावकसँग चित्त नबुझ्न सक्छ वा सानोतिनो विषयमा वादविवाद नै पनि हुनसक्छ। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। सरोकार बाहिरको विषय वा अनावश्यक कुरामा कसैसँग पनि बहस वा वादविवाद नगर्नुहोला, किनभने आज गर्नु नपर्ने कामबाट जोगिने दिन हो। बोलीलाई नियन्त्रणमा राख्नुपर्छ, भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। दुर्घटनाजन्य जोखिममा पनि नहौसिनुहोला, नत्र ठुलो सङ्कट खेप्नुपर्दै हुन्छ। नजिकैको मित्र वा नातेदारले पनि चित्त दुखाउन सक्छन् वा अपमानित तुल्याउन सक्छन्। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् शिवको मन्त्र ओम सर्व मृत्यु निवारकाय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवन पनि हर्ष र खुसीले युक्त हुनेछ। घरमा उत्सव वा माङ्गलिक कृत्यको आयोजना हुनसक्छ।
या त्यस्तै कुनै कुराकानी गर्न सकिन्छ। घरायसी काममा समय र धन खर्च हुनेछ तर आम्दानीमा कमी हुने छैन। ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि नरहने दिन हो, बरु कल्पना भावना र लहरमा समय बित्न सक्छ। स्वास्थ्य स्थिति र आर्थिक पक्ष सबल देखिन्छ। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले कामबाट फुर्सद लिएर राम्रो मैलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कलात्मक कार्य जस्तै अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्र सम्बद्ध काम, डेकोरेसन, ड्रेस डिजाइनिङ, मनोरञ्जनका सामग्री, वैवाहिक परामर्श आदि व्यवसाय छ भने विशेष लाभ पाउने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति र प्रतिष्ठा अनि सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा निर्धारित कार्यक्रमअनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम लाग्नेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि चिन्ता, शङ्का र चिडचिडेपन बढ्ने समय भएकाले आजको दिन रिस, आवेग र अनियमितताप्रति सचेत भएर व्यवहार गर्नुपर्ने दिन हो। जीवनसाथी, व्यापारिक साझेदार वा प्रेमी प्रेमिकाले एकअर्काको व्यवहारमा लचिलोपन प्रस्तुत गर्नु ठिक हुन्छ। बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईँका गहना बन्न सक्छन्। लेनदेनको कारोबारमा सतर्कता अप्नाउनुहोला। जम्मावली वा कुटुम्ब पक्षमा गरेको व्यवहार झन् हानिकारक बन्न सक्छ। भविष्यलाई सुदृढ तुल्याउन गुरुजन, सिनियर्स र मान्यजनको वचन शिरोधार्य गर्दा लाभ हुनेछ। न्याय प्रशासन वा सुरक्षा निकायमा कार्यरत व्यक्तिले कुनै शुभ समाचार सुन्न पाउने दिन हो। छैठौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले चिन्तन मननमा निर्लिप्त हुने समय छ। कुनै बाध्यात्मक परिस्थितिले ऋण काट्नुपर्ने वा सरसापट्टिबाट काम चलाउनु पर्ने दिन हो। बन्द व्यापार वा कारोबार गर्नका लागि बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार र भाँडाकुँडाका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। जागिरेहरूका निमित्त कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्, सचेत हुनुपर्छ। वैदेशिक रोजगारीको काम गर्नुहुन्छ भने धेरै मेहनत गर्नुपर्ने दिन हो। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तीर्षणामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ, त्यसैले झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ तर स्वास्थ्य स्थितिको पनि ख्याल राख्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूले ज्ञान र सिप बाँडेर जस लिने समय हो। आज रचनात्मक र सृजनात्मक क्षेत्रमा सक्रियता बढ्नेछ। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। भाइ बहिनी वा छोराछोरीका क्रियाकलाप देखेर प्रसन्न भइने दिन हो। किशोर किशोरीको मनमा भावनाको प्रबलता रहनेछ। हितैषी र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। बन्द व्यापार वा व्यावसायिक क्षेत्रबाट राम्रो नभए पनि निराश नै हुने परिस्थिति बन्दैन। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले व्यक्तिगत पहुँचको विस्तार गर्ने समय हो। पाँचौँ भावमा चन्द्र गोचर रहने हुँदा अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा बुद्धि कौशल तथा तपाईँको समझदारीले कमी कमजोरी हटाउन वा व्यवस्थापन पक्षमा सुधार ल्याउन मद्दत गर्नेछ। बारम्बार जिम्मेवारीलाई पुरा नगर्नाले मानसिक पीडा हुने वा आलोचना सुन्नुपर्ने हुन्छ।
कर्मचारी, कामदार वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। आफ्नो ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुनेमा पनि सन्तुष्टि मिल्नेछ। छात्रछात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी साथीहरू र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनसक्छ। परदेशमा हुनुहुन्छ भने खर्च नियन्त्रणभन्दा बाहिर हुनेछ। व्यर्थ काममा अल्मलिनुपर्ने हुन्छ। आज व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनुपर्छ। साथै मुखलाई पनि कन्ट्रोलमा राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत प्रयोजनमा भन्दा पनि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति छ। तथापि जीवनसाथीलाई प्रस्ट्याउन सकेमा सहायता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय छ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने देखिन्छ। सुखभावको चन्द्र यात्राका कारण मनमा उदासी छाउने समय छ। यद्यपि मातापिता वा मान्यजनको आशीर्वाद शिरोधार्य गरेमा जुनसुकै काममा सफलता मिल्ने दिन हो। घर गृहस्थीका झिनामसिना काममा निकै खट्नुपर्ने समय छ। साथै छरछिमेकी वा साथीभाइका काम धन्दामा समेत दौडधुप गर्नुपर्ने हुन्छ। कुनै किसिमको झैझगडा र वादविवाद हानिकारक बन्ने भएकाले आफन्तको जमघटमा नबोलेकै जाति हुन्छ। प्रेम सम्बन्ध वा रागात्मक मनोभावनाका कारण समेत निराशा बढ्ने समय हो। नियमित कामधन्दामा हिजो अस्ति झैँ नै फाइदा भइरहनेछ, तर आलोचकहरूलाई व्यवहारले समेट्ने प्रयास गर्नुपर्छ। देश परदेशमा बस्नेले आमा र घरलाई मिस गर्ने समय हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम छम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि करियरको दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। अभिभावक वा सिनियर्सले प्रदान गरेको जिम्मेवारी पुरा गर्ने दिन हो। त्यस्तो अवसर प्राप्त हुनेछ जसमा दत्तचित्त भएर काम गर्नुपर्दै हुन्छ। फुर्सद नमिल्ला, तथापि मेहनतको नतिजा लाभप्रद रहनेछ। साँझसम्ममा हातमा नचिताएको पैसा प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ कर्मचारीको सहानुभूति र प्रशंसा बटुल्ने दिन हो। कुनै नयाँ अवसर वा प्रस्ताव प्राप्त भएमा मौकाको फाइदा उठाउन नहच्किनुहोला। दूरगामी भविष्यमा यसले राम्रो फाइदा दिलाउनेछ। बोल्दै वा कला प्रदर्शन गर्ने ठाउँमा नलजाएको जाति हुन्छ। तेस्रो भावमा चन्द्रमाको प्रभाव रहेको छ। यसको प्रभावले पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। व्यापारी वा व्यवसायका निमित्त कठोर परिश्रम र कामप्रतिको समर्पण भावका माध्यमबाट ठुलो लाभ मिल्ने समय छ। साथै सानो प्रयासले रोकेको आर्थिक स्रोतले गति समात्ने दिन हो। परहितको कामले शान्तिको अनुभूति हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्दै दिन हो। रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। मन प्रेमिल बन्ने समय हो। गृहिणीहरूका लागि आजको कुनै समय बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा अल्मलिन सक्छ। एक आपसमा
कुनै पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखेका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि काम पुरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति, कला वा सिर्जनाका कामबाट ख्याति बढ्दैछ। व्यापारबाटको कुरा गर्दा वाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ, तर अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। जागिरेहरूका निमित्त सुरुमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्ने समय हो, तर पछि सहकर्मीको साथ पाउनाले कुनै जटिल समस्या समेत हल गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुन सक्छ। मातापिता वा वयोवृद्ध व्यक्तिको आशिष प्राप्त हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन्छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर आउनेछ, तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बोलीचाली र व्यवहारमा भने निकै सावधान रहनुहोला, किनभने आलोचकहरूले छिद्र खोतल्ने प्रयास गर्नेछन्। सामाजिक र व्यक्तिगत प्रतिष्ठा प्राप्त गर्न खट्नुपर्दै दिइन्छ। ज्ञान गुण र पढाइ लेखाइमा समय दिन सकिँदैन। पारिवारिक तनाव र किचलो बढ्न सक्छ। चेलीबेटी वा कुटुम्ब टाढिने सम्भावना छ। व्यापारिक कारोबार वा दैनिक आम्दानीका क्षेत्रमा प्रयास गरे बमोजिम फाइदा लिन सकिनेछ, तर प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानी गर्नुपर्दै हुन्छ। वस्त्र अलङ्कार आदि खरिद गर्दा महँगोमा पर्ने योग छ। परोपकारी काममा धन व्यय हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि मनमा कता कता धोधारको स्थिति देखिनेछ। यद्यपि आफन्त र साथीभाइको सहयोग जुटाउन सकिनेछ। हिजो अस्तिका तुलनामा केही न केही लाभ हुने समय हो। अझ राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले आफ्नो प्रभुत्व जमाउने र योजना कार्यान्वयन गर्ने दिन हो। अन्य सामान्य जनको दैनिक काम समेत सहजताका साथमा सम्पन्न हुनेछ। खानपिनका परिकार प्राप्त हुने र रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जानेछ। परोपकारी काम वा दान पुण्यका क्षेत्रमा लगानी हुनसक्छ। जीवनसाथी र सन्ततिबाट साथ सहयोग नै प्राप्त हुनेछ। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा महत्त्वाकाङ्क्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क गरी खै खबर बटुल्न सकिनेछ। आज अचानक आकस्मिक धनको प्राप्ति हुने समय छ। गुमेको धन वा लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। आज जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुनसक्छ। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेमभाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ अङ्कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनुराशि उनीहरूका लागि बाध्यात्मक खर्च बढ्नाले मन खिन्न बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुनेछ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी हुने समय हो। कुनै काम सम्पादन गर्दा सामान्य त्रुटि हुन सक्ने वा विलम्ब हुने लक्षण छ। बरु बित्ने परिस्थिति छैन भने काम छाडेर आराम गर्दा उचित हुनेछ। परदेशमा हुनुहुन्छ भने बौद्धिक क्षेत्र प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्नेले शुभ परिणाम प्राप्त गर्ने दिन हो। अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। गृहिणीहरूका लागि तनावले पति पत्नीका बिचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुनसक्छ। व्यवस्थानको छान्द्र यात्राका कारण सवारी साधन चलाउँदा विशेष गरी घुम्तिर मोडमा सावधानी अप्नाउनु पर्ने दिन हो। आफूले गल्ती नगरे पनि अरू कसैको लापरवाहीका कारण समस्या भोग्नुपर्ने हुन्छ। आम्दानीको नयाँ स्रोत पहिल्याउन आफूभित्रका विचार र योजनालाई कार्यान्वयन गर्न सक्नुहुन्छ। भावना र कल्पनामा रुमलिँदा मनमा वैराग्य र निराशा बढ्नेछ। प्रेम प्रसङ्ग र राम्रो माइलोमा पनि मन लाग्दैन। तर आज अरूले नराम्रो व्यवहार गरेमा समेत कसैको अहित हुने काम गर्नु हुँदैन अनि कसैप्रति दुर्वाच्य नबोल्नु नै लाभदायक रहनेछ। याद गर्नुहोस्, आजको सङ्कल्प र आत्मविश्वासले दुर्गामी भविष्यमा फाइदा दिलाउनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मन प्रसन्न रहने तथा पर्याप्त लाभ लिन सकिने दिन हो। तर कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा मात्र सफल हुन सकिनेछ। अड्डा अदालतमा अड्केको काम गर्नु छ भने अथवा कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने आजको प्रयास राम्रो हुन्छ। बौद्धिक क्षमता र पठन पाठनमा प्रगति हुनेछ। जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। प्रेम जीवन र दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। 11 भावमा रहेको चन्द्रमाको प्रभावले आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन्छ। आजको लगानीले दुर्गामी भविष्यमा फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा जोखिम मोलेर गरेको कुनै पनि कामबाट आज अप्रत्याशित ढङ्गले लाभ लिन सक्नुहुन्छ। त्यस्तै आफ्नो बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका कतिपय विषयलाई प्राप्त गर्न सकिनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि अलि बढी दौडधुप गर्नु परे पनि सम्भावनाका बाटाहरू पहिल्याउन सकिने समय छ। बुद्धिको उपयोगले सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्नो निर्णयमा गरिएको जुनसुकै काममा सफलता प्राप्त हुने दिन हो। यद्यपि कुनै महत्त्वाकाङ्क्षी काममा दिलचस्पी छ भने जानकार व्यक्ति वा विशेषज्ञको सल्लाह लिएको राम्रो हुन्छ। गृहिणीहरूका लागि पतिका साथमा कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्, जसले तपाईँको निरस जीवनलाई स्वस्थ तुल्याउनेछ। साथै यसबाट मनमा सकारात्मक ऊर्जाको सञ्चरण हुनेछ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ। तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पेसा, व्यवसाय, रोजगारी र दिनचर्याका बारेमा बनाएको योजना र गरेको मेहनतले प्रतिफल दिने राम्रो समय छ। कर्मप्रति समर्पित हुने तथा वंशकुल र पितृपक्षका विषयमा आकर्षण बढ्ने दिन हो। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कार्यक्षेत्रमा हाकिमलाई र घरमा मान्यजनलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आजको दिन माया प्रीति र रसरङ्गमा आकर्षण देखिँदैन, बरु कर्मक्षेत्रमा मेहनतका साथमा खट्ने दिन हो र खटे बमोजिमा आम्दानीको पाटो पनि सहज देखिन्छ। नयाँ व्यवसाय वा रोजगारीका बारेमा चिन्तन गर्न सकिनेछ। 10 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसै
त्यसैले आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन्छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। जागिरेहरूका निमित्त इच्छाको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्त्वाकाङ्क्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने कुरो बुझ्नुपर्छ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। दोहोऱ्याएर प्रयास गरे थालेको कामले पूर्णता पाउनेछ। थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले प्रसन्न र फुर्तिलो भएर काम गर्नुपर्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। व्यापारी वा व्यवसायका निमित्त साझेदारीमा गरिएको व्यापारबाट अप्रत्याशित लाभ मिल्ने दिन हो। धार्मिक र आध्यात्मिक चेतना बढ्ने दिन हो। त्यसैले आज इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु ठिक हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सेवाग्राही र सहयोगीको भूमिका देखेर मन हलुका र प्रसन्न रहनेछ। दैवले साथ दिने समय हो। जस्तोसुकै समस्या आइलागे पनि बुद्धि ख्याएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ। तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुनसक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सन्तुष्ट र सहज जीवनयापनका निमित्त आफ्नो क्रूरता र मानसिक कठोरतामा सुधार गर्नु वाञ्छनीय देखिन्छ। नीति र अनुशासनका विषयमा बालबच्चा वा साना भाइ बहिनीलाई निर्देशन गर्न सक्नुहुन्छ। विगतको कडा मेहनतले उचित परिणाम प्रदान गर्नेछ। वृद्ध वृद्धाको आशीर्वाद र सहानुभूतिले भाग्य वृद्धि हुनेछ। परिवारभित्रका झिना मसिना तर महत्त्वपूर्ण काम सम्पन्न हुनेछन्। कर्म प्राप्तिको दिन हो। प्रयास गरेमा उपलब्धि हासिल हुनेछ। कला र थिएटरसँग जोडिएका व्यक्तिको उचाइ बढ्ने दिन हो। नयाँ अवसर र सम्मान पाउन सक्नुहुन्छ। प्रेम जीवनको पुनर्ताजगी हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 13 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः मुलुकभरिकै आकाशमा कतै सामान्य त कतै आंशिक रूपमा बादलको उपस्थिति रहनेछ। गण्डकी, बागमती र प्रदेश एकका पहाडी भूभागका एक वा दुई स्थानमा हलुका वर्षाको योग समेत बनेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागमा कतै कतै हलुका वर्षाको सम्भावना र हलुका हिमपातको सम्भावना रहेको छ। त्यस्तै बिहानी पख देशका तराई भूभागमा केही स्थानमा कुहिरो वा हुस्सु लाग्ने सम्भावना छ भने त्यसरी लागेको हुस्सु वा कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा हटेर जानेछ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहने आकलन गर्न सकिन्छ।
मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। अब म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, सतर्क रहनुहोस्, स्वस्थ रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।